नमस्कार दर्शकवृन्द, राटपाटीमा स्वागत छ तपाईहरुलाई। आज हामी फुटबलको कुराकानी गर्नेछौँ। अखिल नेपाल फुटबल संघ इन्फाका अध्यक्ष आज हामीसँग हुनुहुन्छ। उहाँको कार्यकालमा के कति फुटबलका गतिविधि भए, के कति हुन बाँकी छन्, अब चुनावी माहौल पनि आउँदैछ, इन्फामा कसरी अगाडि जाने प्लान बनाउनु भएको छ, त्यो सबै कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्ष। धन्यवाद। कसरी चलिरहेछ फुटबल अहिले? अब अहिले यो कोभिडले गर्दाखेरि अलिकता तनाव चाहिँ भइरहेको छ। यो हाम्रो फुटबलको सेड्युलहरू सबै बिग्रेर जुन हाम्रो क्यालेन्डर चाहिँ हामीले चाहिँ फुल्ली अपरेट गर्नु पाएन, कार्यान्वयन गर्नु पाएन, त्यसले गर्दाखेरि यो सेड्युलहरू मिलाउने कार्यक्रमहरू ओभरल्यापिङ भइरहेछ, त्यसले गर्दाखेरि अलिकता समस्याहरू चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि त्यो मिलाउँदै कार्यक्रम गर्दै अगाडि बढिरहेछौँ। यसै तपाईँको कार्यकाल त अहिले लगभग टुङ्गिन लाग्यो, हजुर होइन? कसरी सम्झिनुहुन्छ आफ्नो कार्यकाललाई अहिलेसम्म? म आफै पनि सन्तुष्टि छैन, किनभनेखेरि हामीले कार्यकालको पूर्ण कालीन चाहिँ काम गर्नु पाइएन, होइन? कोभिडको तिनवटा लहरले संसारै थलिएको अवस्था छ। तर पनि हामीले कोभिडको बिचमा पनि हामीले नेपाली फुटबललाई एउटा जिउँदो राख्ने काम चाहिँ हामीले गऱ्यौँ। चाहे त्यो चाहिँ प्रतियोगिता गराएर हुन्छ कि, चाहे चाहिँ कोचिङ कोर्सहरू अनलाइनबाट सञ्चालन गरेर हुन्छ कि, म्याच कमिसनरको कोर्सहरू चाहिँ अनलाइनबाट सञ्चालन गरेर हुन्छ कि, ट्रेनिङहरू पनि हामीले अनलाइनबाट सञ्चालन गऱ्यौँ। एकाडेमीको बच्चाहरूको ट्रेनिङ पनि अनलाइनबाट सञ्चालन गरेर हामीले नेपाली फुटबललाई चाहिँ अलिकता जीवित बनाउने कामहरू हामीले गरेको छौँ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ एसियामा पहिलो कोर्स चाहिँ हामीले ए लाइसेन्सको कोर्स चाहिँ हामीले चाहिँ एएफसीको चाहिँ इन्स्ट्रक्टरले हामीले चाहिँ नेपालमा चाहिँ पहिलो गरेको। त्यसले गर्दाखेरि कोभिडको बेलामा पनि हामी चाहिँ किरायशिल्नी भएर बस्यौँ। अब यसरी तपाईँले मेरो काम यसरी यसरी काम गरेँ भनेर जसरी जुन ढङ्गले भनिराख्नु भएको छ, बेला बेलामा विवाद चाहिँ किन आइरहेको छ? एकलौटी निर्णय गर्नुहुन्छ अध्यक्षले भन्ने जस्ता विवादहरू आइरहेको छ, चर्चामा फेरि चलिरहेको छ विवादहरू। विवाद त अब यहाँ सुन्नुहोस्, अब चाहिँ धेरै थरीको मान्छे हुन्छन्। हामी डेमोक्रेटिक कन्ट्रीको चाहिँ मान्छे हो, होइन? अब मान्छेहरूलाई चाहिँ अरूको खोट देखाइराख्ने परम्परा हामी कहाँ छ? धेरै त के छ भन्दाखेरि आफू केही नगर्ने फुर्सदिलो मान्छेहरूको काम चाहिँ त्यही हुन्छ, होइन? त्यसले गर्दाखेरि सबैले मलाई मन पराउँछ भन्ने पनि छैन। कतिपय चिज नभन्दा मलाई सबैले मन पराउँछ पराउनु पर्छ भन्ने पनि छैन। कोही मलाई चाहिँ मन नपराउने पनि हुन्छन्, होइन? चाहे व्यक्तिगत मन नपराउने होला, कुनै कामको कार्यशैलीमा मन नपराउने होला, होइन? विभिन्न किसिमको मान्छे चाहिँ यो समाजमा छ। त्यो पनि हाम्रो डेमोक्रेटिक कन्ट्री हो, त्यसले गर्दाखेरि आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ। त्यसले गर्दाखेरि जुन कुराहरू उठाएको छ त्यसलाई चाहिँ दोषी छ भने दोषी प्रमाणित चाहिँ कसैले गर्न सकेको छैन। आरोप लाउन सजिलो छ, तथ्य चाहिँदैन, प्रमाण चाहिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो आरोप लगाउने स्वाभाविकै हो। अर्को कुरा, फुटबलमा दुईवटा ग्रुप छन्, होइन? हिजो प्रतिबन्धित ग्रुप पनि छन्, अहिले हाम्रो ग्रुप पनि छन्। त्यसले गर्दाखेरि प्रतिबन्धित ग्रुपले गर्ने काम भनेको मेरो विरुद्धमा उहाँहरूको चाहिँ आवाज चाहिँ दिइराख्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ सामान्य ढङ्गले चाहिँ लिएको छु। सुरुवातदेखि नै विवाद चल्यो नि, होइन? तपाईँ कार्यकाल जति बेला सम्हाल्नु भएको थियो त्यो बेलादेखि नै विवाद चल्यो। सँगै लगेर चाहिँ किन जान नसक्नु भएको, अथवा के कुराले चाहिँ कमी भयो? तपाईँ आफै भन्नुहोस् न, विवाद केमा भयो त? एक्सन भएपछि रियाक्सन त आइहाल्छ, होइन? अब कामै गरेन भने चाहिँ रियाक्सन आउँदैन। त्यसले गर्दाखेरि विवाद केमा भयो त? नेपाली फुटबलको विकासको लागि विवाद त भएको जस्तो छ जस्तो लाग्दैन। सबै चिजहरू निर्णय भएको छन्। नयाँ तपाईँको चाहिँ महिला लिग हामीले सुरु गऱ्यौँ, फुटसलको चाहिँ लिग सुरु गऱ्यौँ, होइन? यो एकाडेमीहरू सञ्चालन गर्ने कामहरू गऱ्यौँ, ग्रासरुटको प्रोग्रामहरू हामीले व्यवस्थित ढङ्गले सञ्चालन गऱ्यौँ। विगत तिन चार वर्षदेखि हामी आउनुभन्दा अगाडि तिन चार वर्षदेखि लिग भएकै थिएन। चार वर्षमा कम्तीमा तिनवटा लिग हामीले एबिसीको चाहिँ लिगहरू सञ्चालन गरेको छौँ। अन्तर्राष्ट्रिय प्रतियोगिता म्याक्सिमम् भएको छ, अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता म्याक्सिमम् भएको छ। पहिलोपटक चाहिँ महिला साफ च्याम्पियनसिप चाहिँ नेपालको चाहिँ म पसल काठमाडौँ बाहिर चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सफल भएको छ।
हामीले टेक्निकल डिपार्टमेन्ट बनाएछौँ. टेक्निकल डिपार्टमेन्ट बनाइसकेपछि हामीले नेपालको फुटबलमा पहिलोपटक आफ्नै फिलोसफी बनाएको छौँ, आफ्नै करिकुलमहरू बनाएको छौँ. अहिले एएफसीले चाहिँ नेपालको एन्फालाई चाहिँ तपाईँको चाहिँ कोचिङ कोर्सको चाहिँ बी लाइसेन्ससम्म गर्न सक्ने कोचिङ कन्भेन्सनको चाहिँ गरेको छ, कोचिङ कोर्स गर्ने सर्टिफिकेटहरू दिएको छ. त्यसले गर्दाखेरि धेरै नयाँ नयाँ कुराहरू भएको छ होइन. ग्रास रुटमा चाहिँ तपाईँ ग्रास रुटको मेम्बरसिप ब्रन्ज लेभलको मेम्बरसिप प्राप्त गरेको छ. यो बेसिक कुराहरू हिजो नगरेको कारणले गर्दाखेरि हामी यो सबै कामहरू गर्नु परिरहेको छ. त्यसले गर्दाखेरि खेलाडीहरूको दर्ता अनलाइन गरेको छौँ, डिजिटलाइज गर्ने गरिरहेको छौँ, धेरै चिजहरू भएको छ. तर के छ भन्दाखेरि म आफू मैले अघि पनि भने म अझ पनि सन्तुष्टि छैन. किन भन्दाखेरि हामी जुन चार वर्ष काम गर्ने म्यान्डेटको साथ आएको थियौँ, चार वर्ष पुरा काम गर्न पाएको छैन. मलाई जहाँसम्म लाग्छ नेपाली फुटबलमा नेपाली फ्यानहरू चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो सबै खेलहरू चाहिँ सुसुप्त भएको अवस्थामा होइन पनि नेपाली फुटबललाई चाहिँ एउटा जिउँदो राखेको कारणले गर्दाखेरि जसले पनि हामी हाम्रो चाहिँ कामको चाहिँ प्रशंसा गरेकै मैले पाइरहेको छु. तपाईँले बेला बेलामा भनिराख्नु भएको छ मैले चित्त बुझेको छैन, अझै काम गर्न बाँकी छ, अर्को कार्यकाल पनि जोइन हुन्छु भन्ने भएको के छ अब यसमा? मैले छलफल गर्न पाइन्छ, साथीहरूसँग छलफल गर्न पाइन्छ. कार्यकाल समाप्त भएको छैन, निर्वाचनको जुन कार्यतालिकाहरू आउँदैछन्, कार्यतालिकाको नोमिनेसनभन्दा अगाडि नै कुरा गर्ने हो, अहिलेदेखि नै कुरा गर्ने कुरा पनि भएन होइन. अब जुन इन्भाइरोमेन्ट हेर्नुपर्ने हुन्छ होइन, फुटबलमा जुन अब जुन साथीभाइहरू कति मान्छेले चाहिँ रुचाउँछ त रुचाउने भएपछि बस्ने हो, जबरजस्ती उठ्ने कुरा भएन. त्यसले गर्दाखेरि चाहिँ निर्वाचनको विषयमा चाहिँ हामीले यो कलेक्टिभली नै साथीहरूसँग छलफल गर्छौँ. साधारण सभाको विषयलाई कुरा गरौँ, मिति सर्यो होइन, के प्राविधिक कारण भनेर एन्फाले दियो, के चाहिँ रहेछ, के रहेछ, किन मिति सर्यो, के छ? अब यसमा हाम्रो इलेक्ट्रो कोड चाहिँ अनुमोदन हुनुपर्छ, निर्वाचन निर्देशिका अनुमोदन हुनुपर्छ, निर्वाचनको कार्यतालिकाहरू अनुमोदन हुनुपर्छ. फिफा र एफसीको यसमा प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुन्छ. त्यसले गर्दाखेरि फिफा र एफसीसँग चाहिँ एप्रुभलहरू लिनुपर्ने हुन्छ. त्यो त्यसको एप्रुभल ढिला भएको कारणले गर्दाखेरि हामीले सरेको हो. त्यसले गर्दाखेरि चाहिँ अब यो हाम्रो कारणले भन्दा पनि विभिन्न कारणहरूले सरिरहेको छन्. त्यसले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ अन्यथा मानेको छैन. किन भन्दाखेरि जायज कारणहरूले सरेको छ होइन. अब चाहिँ एन्फाको कारणले भन्दा पनि विभिन्न कारणहरूले गर्दाखेरि सरेको हो. यो राष्ट्रिय लिगको कुरा गरौँ न एकछिन. प्रेसिडेन्ट कप भयो होइन, त्यसपछि राष्ट्रिय लिग हुने कुरा थियो, के भयो, कहाँसम्म पुगेको छ यो कुरा? अब यसमा प्रेसिडेन्ट लिग चाहिँ हामीले सम्पन्न गऱ्यौँ नेपालगञ्जमा होइन. त्यसपछि राष्ट्रिय लिग र शहीद स्मारक लिगको चाहिँ हामीले प्यारलल क्यालेन्डर निकाल्यौँ. प्यारलल क्यालेन्डर निकालिसकेपछि तपाईँको चाहिँ जुन भर्खरै राष्ट्रिय लिगमा छनौट भएको क्लबहरूले र केही काठमाडौँ ए डिभिजन क्लबहरूले चाहिँ सँगैसँगै नगरौँ, अहिले सँगैसँगै गराउँदा गाह्रो हुन्छ भन्ने कुराहरू गरिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ थाँती राख्यौँ होइन. अहिलेसम्म पनि थाँती नै छ. थाँती राखिसकेपछि के भयो भने कोभिड आयो. कोभिड भएपछि मैले अघि पनि तपाईँलाई भने प्रोग्रामहरू सबै तपाईँको चाहिँ असार साउनदेखि गर्नुपर्ने कार्यक्रम माघ फागुनदेखि गर्नुपर्ने भयो सबै कार्यक्रम होइन. अब पुष माघ फागुनमा तपाईँको सबै कार्यक्रम गर्नु पऱ्यो भएपछि त्यसले गर्दाखेरि क्लबहरूको तयारी पनि भएन, जिल्लाको साथीहरूको क्लबको तयारी पनि भएन. त्यसपछि गएर उहाँहरूले चाहिँ अब चाहिँ हामी उपयुक्त समयमा गर्ने भने अस्तिको कार्य समितिको बैठकले पनि हामीले चाहिँ यो के अरे यो राष्ट्रिय लिगको सम्बन्धमा पनि छलफल भएको. अब राष्ट्रिय लिगको लागि पनि बजेट पनि हामीले चाहिँ छुटाएको थियौँ. तर अहिले जिल्लामा त्यो परिस्थिति नभएको कारण जस्तै तपाईँले देख्नुभयो नि शहीद स्मारक लिग पुष माघमा सकिनुपर्नेमा फागुनमा सक्यो. अब चाहिँ शहीद स्मारक लिग पछि राष्ट्रिय लिग गर्ने भनेको थियो होइन. त्यसले गर्दाखेरि चाहिँ गाह्रो भयो. फेरि फागुन पछि क्लबहरू मफसलको प्रतियोगिता खेल्नुपर्ने अवस्था आयो होइन. त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ नगरौँ, अब चाहिँ उपयुक्त समयहरू चाहिँ हुने सम्भावना चाहिँ छ. समय मात्रै होइन, सम्भावना छ नि. तपाईँको चाहिँ क्वालिफाई भएको टिमहरू अहिले छँदैछ होइन. लास्ट इयरको लिगको चाहिँ आठवटा क्लब र छवटा क्लब र तपाईँको चाहिँ यता चारवटा क्लब त क्वालिफाई भएर बसिरहेकै छन्. त्यसले गर्दाखेरि त्यो त नगर्ने भन्ने कुरा त गरेकै छैन नि हामीले. समय चाहिँ क्लबहरूको माग अनुसार चाहिँ हामीले केही
समय को लागि उपयुक्त समय को खोजी गरिरहेका छौं। चुनावको मिति पनि घोषणा गर्नुभएको छ होइन नेपालले, अनि त्यसपछि जिल्लाको चुनावको तयारी चाहिँ कस्तो छ, कसरी जानुहुन्छ, छोटो समय छ होइन? अब जिल्लाको साथीहरू, जिल्ला कार्य समितिहरू चुनावको लागि तयार भएर बसिरहेछन्। त्यसको लागि चाहिँ अब चाहिँ केही जिल्लाहरूमा केही फुटबल टुर्नामेन्ट गर्नुपर्ने हुन्छ, प्रतियोगिता गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ बेस चाहिँ के हुन्छ भन्दाखेरि, प्रतियोगितामा सहभागी भएको क्लबहरूले भोटिङ राइट पाउने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले के गरेछौँ भन्दाखेरि, अब प्रतियोगिता नखेल्ने क्लबले भोटिङ राइटहरू पाउँदैन। जस्तै कुनै क्लब चाहिँ 74-75 सालमा चाहिँ खेल्यो, त्यसपछि अहिले खेलेन भने त्यसले भोटिङ राइट पाएन, त्यो सदस्यता स्वतः खारेज हुन्छ। त्यसले गर्दाखेरि अहिले अब चाहिँ जिल्लाको चाहिँ करिब 37-38 जिल्लाको चाहिँ खेल सकिसकेको छ, अरूको चाहिँ चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ निर्वाचनको क्यालेन्डरभन्दा अगाडि त्यो जिल्लाहरूमा पनि फुटबलको लिग प्रतियोगिताहरू, नकआउट डिभिजन र लिग डिभिजन प्रतियोगिताहरू अथवा छनौट प्रतियोगिताहरू सम्पन्न हुने चाहिँ हामीले विश्वास लिएको छौँ। तपाईँको कार्यकाल छोटो समय बाँकी छ, धेरै समय छैन अब होइन, पछिल्लो कार्यकालमा तपाईँ हुनुहुन्छ हुनुहुन्न होइन। तपाईँको कार्यकाललाई हेर्दाखेरि मेरो कार्यकाल सफल भयो अथवा के भयो, कस्तो छ? तपाईँले आफ्नो कार्यकाल सफल भएको जस्तो लाग्छ कि? मलाई जहाँसम्म लाग्छ कार्यकाल सफलै भएको जस्तो मलाई लाग्छ, तर सन्तुष्टि छैन मैले भने, किन भन्दाखेरि समयले हामीलाई साथ दिएन। सबै मान्छेहरू, संसारभरिकै मान्छे चाहिँ तपाईँको चाहिँ लकडाउनले गर्दाखेरि घरमा बस्नुपर्ने अवस्था भयो होइन। पहिलो लकडाउनमा त तपाईँको चाहिँ टोटल्ली तपाईँको चाहिँ बन्दै भइसकेको थियो। दोस्रो तपाईँको चाहिँ वेबमा हामीले जबरजस्ती भयो भने नेपाल सुपर लिगलाई चाहिँ सञ्चालन गऱ्यौँ होइन। तेस्रोमा पनि हामीलाई चाहिँ डिस्टर्ब गर्न खोज्यौँ, तर हामीले जुन अन्तर्राष्ट्रिय मापदण्डहरू अप्नाएर केही महिना चाहिँ हामी सरकारले गरेको निर्णयलाई त मान्नै पर्ने थियो। त्यसपछि बिस्तारै सरकारसँग हामीले चाहिँ रिक्वेस्ट, जस्तै तपाईँले मोरिसस र नेपालको के भन्दाखेरि, नेपालमा लकडाउन थियो होइन, लकडाउन थियो, तर हामीले सरकारसँग रिक्वेस्ट गरेर अन्तर्राष्ट्रिय स्वास्थ्य मापदण्डको विषयमा सरकारलाई त्यसको विषयमा हामीले चाहिँ छलफल गराएर 50% दर्शक चाहिँ अथवा 5,000 दर्शक चाहिँ ल्याउनेलाई सहमति गराएर चाहिँ लकडाउनको पिरियडमा पनि हामीले चाहिँ मोरिसस र नेपालको गेममा दर्शक छिराउने कामहरू गऱ्यौँ। यसरी चाहिँ हामीले सरकारसँग यो अन्तर्राष्ट्रिय प्र्याक्टिस नियम कानुनहरू बुझाएर चाहिँ हामीले चाहिँ दर्शक छिराउने कामहरू पनि, दर्शकसहितको फुटबल खेलाउन पनि हामी सफल भएको छौँ। त्यो चाहिँ एकदमै तनावपूर्ण थियो, किनभनेखेरि हुन्छ हुँदैन भन्ने थियो, विभिन्न मान्छेको विभिन्न जन सोचाइ होइन, फुटबललाई मात्र किन चाहिँ के अरे कोभिड लागेन भन्नेदेखि लिएर हरेक कुराहरू थियो। मलाई किन खुसी छ भन्दाखेरि, फुटबल दर्शकसहितको खेलाइसकेपछि मलाई के डर थियो भन्दाखेरि, जुन दैनिक कोभिडको सङ्क्रमण चाहिँ बढ्छ कि भन्ने शङ्का थियो, तर के चाहिँ फुटबलको जुन दर्शकसहित खेलाइसकेपछि त्यसको चाहिँ डर चाहिँ तपाईँको घट्दै गयो। त्यसले गर्दाखेरि हामीलाई पनि सरकारले कन्भिन्स गर्न सजिलो भयो, सरकारले पनि बिस्तारै अरू क्षेत्रहरू खुलाउनलाई चाहिँ सजिलो भएको, र स्वास्थ्य मापदण्ड जहाँ पनि लागू गर्ने, जस्तै फुटबलले जुन किसिमको स्वास्थ्य मापदण्ड छ, गेयरमा तपाईँको चाहिँ सेनिटाइजिङ गर्ने, त्यसपछि गएर टेम्परेचर नाप्नेदेखि लिएर सङ्घ लागेको व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ कोभिड त्यहीँ तपाईँको चाहिँ कोभिड टेस्ट गर्नेदेखि लिएर चाहिँ दर्शकहरूको चाहिँ बस्ने व्यवस्था चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नेदेखि लिएर यो सबै कुराहरू गरेको कारणले गर्दाखेरि सक्सेस भयो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सरकारले अन्य निकायमा पनि लागू गर्दै गयो, र जहाँसम्म यो लकडाउन पनि खुल्दै गएको जस्तो मलाई लागिरहेछ। त्यसले गर्दाखेरि फुटबल मेरो कार्यकाल कति सफल कति असफल भन्ने कुरा चाहिँ मैले भन्दा पनि फुटबलका फ्यानहरूले, फुटबलका स्टेक होल्डरहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय स्पोन्सर पनि ल्यायौँ, कटार एयर जस्तो पनि स्पोन्सर पनि हामीले लिएर आयौँ। हामी आउन साथ तपाईँको स्कुल स्तरीय फुटबल प्रतियोगिता गऱ्यौँ। अहिले सबै ए डिभिजन क्लब लाइसेन्सिङ पहिलोपटक नेपालमा लागू भयो, पहिले त्रिभुवन आर्मी क्लबले मात्र प्राप्त गरे, अहिले 4 क्लबले क्लब लाइसेन्सिङ भएको छ, 10 क्लबले चाहिँ अहिले फुटबल एकाडेमी सुरु गरेको छ, अन्डर 13 चाहिँ एकाडेमी सुरु गरेको छ।
अब अखिल नेपाल फुटबल सङ्घले एकेडेमी राख्ने होइन अब चाहिँ ए डिभिजन क्लब र अन्य स्टेक होल्डरहरूले चाहिँ अब चाहिँ एकेडेमी राख्नुपर्छ भन्ने किसिमको चाहिँ वातावरण हामीले निर्माण गरेको छौँ. अहिले पाँचवटा एकाडेमी हामीले चाहिँ उद्घाटन पनि गरिसकेका छौँ. अब केही दिनमा हामी चाहिँ बाँकी चार पाँचवटा एकाडेमी पनि चाँडै उद्घाटन गर्छौँ. त्यसपछि गएर महिला एकाडेमी हामीले खोल्नुपर्छ भन्ने हामी लागिरहेछौँ. तपाईँले हेर्दै महिला फुटबलको एउटा चाहिँ एउटा पहिलेको भन्दा धेरै प्रगति भएको छ. वर्षको एउटा टुर्नामेन्ट खेल्न पाउँदैन थियो. अहिले महिलाहरू तपाईँले चार महिना कि पाँच महिना त तपाईँको चाहिँ टुरै गयो. त्यसले गर्दाखेरि हामीले फाइनेन्सियली गाह्रो हुँदाखेरि पनि त्यो आर्थिक स्रोतलाई चाहिँ तपाईँको बचाएर त्यो फुटबलको विकासको लागि, प्रतियोगिताको लागि, प्रशिक्षणको लागि, क्यापासिटी बिल्डिङको कामहरू हामीले गरेका छौँ. धेरै रेफ्रीहरू उत्पादन भएको छ. करिब 350 बढी नयाँ रेफ्री उत्पादन भएको छ. करिब 400 चाहिँ तपाईँको चाहिँ अहिले कोचेसहरू उत्पादन भएको छ. हामीले ए लाइसेन्सको कोर्स दुईचोटि गरिरहेछौँ, बी लाइसेन्सको कोर्सहरू गरिरहेछौँ, सी लाइसेन्सको कोर्सहरू गरिरहेछौँ र कम्युनिटी कोर्सको डी लाइसेन्स पनि अहिले हामीले दमादम गरिरहेछौँ. त्यसले गर्दाखेरि क्यापासिटी बिल्डिङको कामहरू पनि गरेछौँ. फुटबलमा चाहिँ म्याच कमिसन भन्ने थाहा थिएन, रेफ्री एक्सेसर भन्ने थाहा थिएन. हामीले रेफ्री एक्सेसर र म्याच कमिसनको कामले ट्रेनिङहरू पनि हामीले गरिरहेछौँ र इन्टिग्रिटीको पार्टमा फुटबलमा तपाईँले सुन्नुभयो म्याच फिक्सिङको कुरा सुन्नुभएको छैन अहिले होइन. नेपाली फुटबल तपाईँको हामी आउँदाखेरि थलो परेको अवस्थामा थियो. ए डिभिजन क्लबहरूले खेलाडी खोज्न नसक्ने अवस्थामा थियो. त्यही बेलामा हामीले बिना रेलिगेसनको लिग गऱ्यौँ, क्लबहरूलाई इन्करेज गऱ्यौँ. त्यसपछि दोस्रो वर्ष हामीले एउटा रेलिगेसन गऱ्यौँ, यसपालि हामीले दुईवटा रेलिगेसन गऱ्यौँ. यसरी नेपाली फुटबललाई चाहिँ व्यवस्थित गर्ने कामहरू चाहिँ हामीले गरेछौँ र फुटबललाई 12 महिना चलायमान गर्नु छैन. म पसलको प्रतियोगिताहरूलाई चाहिँ व्यवस्थित गर्ने काम तपाईँले सुन्नुभएको होला. पहिला जो जहाँबाट खेले पनि हुन्थ्यो. अहिले म पसलको प्रतियोगिताहरूमा चाहिँ हामीले खेलाडीहरू ट्रान्सफर लोन ट्रान्सफरहरू गरेका छौँ. एउटा क्लबको चाहिँ तपाईँको चाहिँ लोन लिमिटेड तपाईँको चाहिँ खेलाडीहरू मात्रै ट्रान्सफर गर्नु पाउने व्यवस्थाहरू गरेका छौँ र ओभर पर्मिट नभएको खेलाडीहरू जुन पहिला खेल्ने परम्परा थियो त्यसलाई अन्त्य गरेका छौँ विदेशी खेलाडीहरू. त्यसले गर्दाखेरि यो सङ्क्रमण अवस्थामा पनि हामीले चाहिँ नेपाली फुटबललाई व्यवस्थित गर्ने चाहिँ कोसिस चाहिँ गरिरहेको छौँ. अब यो खेलाडी ट्रान्सफरको कुरा चलिसक्यो, एकछिन कुरा गरिहाल्यो. एनएसएलको कुरा पनि भर्खरै आज विवाद समाधान भयो. यो एनएसएलले चाहिँ तपाईँहरूले यसलाई गोल्ड कपको हिसाबले चलाउने भन्ने कुरा पनि चर्चामा चलिरहेछ. आज के हो समाधान, कसरी भयो? अब त्यो एनएसएल पुरानै हिसाबले जान्छ कि अथवा गोल्ड कपको मान्यता पाउँछ कि के हो? अब तपाईँले गोल्ड कप भन्नुहुन्छ कि के, अब के यसको त क्याटेगोरी छ जस्तो मलाई लाग्दैन छ र भने गोल्ड कपमा अब आफ्नो सोचेको कुरा हो. तपाईँले गोल्ड कपको रूपमा हेर्नुहुन्छ भने गोल्ड कपै भयो, कसैले एनएसएलको रूपमा हेर्न चाह्यो भने एनएसएलकै कुरा भयो. त्यो त एनएफएलले मान्यता दिने होइन, एनएफएलले त सबैले मान्यता दिने हो होइन. अब नेपाली फुटबललाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो. त्यसले गर्दाखेरि चाहिँ यसको विषयमा छलफल गर्नुपर्छ, अझै पनि अझै लामो छलफल गर्नुपर्छ. यो सुरुवात भयो, स्टार्टिङ इज नट कम्प्लिट क्या. स्टार्टिङ इज नट कम्प्लिट जर्नी हो, यो सुरु भएको छ होइन. अब चाहिँ यात्रा गर्दाखेरि तपाईँ कहाँ जान खाल्डो होला, कहाँ उकालो होला, कहाँ ओह्रालो होला, तर यात्रा त जारी राख्नु पऱ्यो. त्यसले गर्दाखेरि चाहिँ यो कसरी जर्नीको चाहिँ स्टार्ट भएको छ. के भयो आज छलफल सहमति? त्यसले गर्दाखेरि चाहिँ अब होइन एनएसएलको हुन्छ, अब एनएसएल हुने सहमति भयो, एनएसएललाई हामीले स्वीकृति दिएको छौँ. अब एनएसएल हुन्छ जुन अब चाहिँ यो 25 गतिदेखि हुने कुराहरू हामीले चाहिँ उहाँहरूसँग कुरा गरिरहेछौँ. त्यसले गर्दाखेरि समाजमा द्वन्द्व भएन भने त्यसको विकास हुन सक्दैन. द्वन्द्वलाई तपाईँको चाहिँ विवादको रूपमा लिनुहुन्न. द्वन्द्व भएन समाजमा निकास निस्किन्छ होइन. द्वन्द्व हुनुपर्छ तर व्यवस्थापन गर्नुपर्छ. द्वन्द्व भएन भने समाजमा विकास हुन सक्दैन होइन. त्यसले गर्दाखेरि द्वन्द्वलाई तपाईँले चाहिँ एकदम विवाद यो खत्तमै भयो भन्ने हिसाबले हेर्नु भएन होइन. बाध्यवादी जयदे भन्छ नि नेपालीमा पनि, उखान त छ नि. त्यसले गर्दाखेरि यो त द्वन्द्व त हुनै पऱ्यो नि त. भने खेल खेल्नु भनेको नि एउटा द्वन्द्वै हो, तर त्यो नियमअनुसारको द्वन्द्व खेलिन्छ, खेल खेलिन्छ. त्यसले गर्दाखेरि यो सबै चिजलाई चाहिँ
हरेक चिजको चाहिँ अर्थ आफ्नो हेर्ने दृष्टिकोणमा भर पर्छ जस्तो मलाई लाग्छ खेलाडीहरूले अब खेलाडीहरूसँग पनि जोडिएको छ सो खेलाडीहरूसँग जोडिएर कुरा गरौँ न एकछिन कर्मा छिरिङ शेर्पाको कार्यकाल यसरी खेलाडीहरूले सम्झिने खेलाडीहरूको लागि चाहिँ के भयो खेलाडीहरूले सम्झिनुपर्ने तपाईँको कार्यकाललाई चाहिँ के त्यस्तो भयो खेलाडीहरूको लागि अब बेला बेलामा खेलाडीको तलबको विषय पनि उठिरहेको छ होइन खेलाडीहरूले उठाउँछन् अरूले पनि उठाउँछन् होइन कार्य समितिमा भएको व्यक्तिहरूको भन्दा धेरै कम हुन्छ होइन मैदानमा तपाईँले खेलाडीको तलब भन्नु खोज्नुभयो कि बोनस भन्नु खोज्नु तलबको कुरा गर्दैछु म खेलाडीको एनफाइले तलब दिँदैन एनफाइले बोनस दिने हो नेसनल टिममा परे बापतको बोनस दिने हो तलब भनेको चाहिँ कसो भन्दाखेरि व्यावसायिक क्लबहरूले दिने हो ए डिभिजन क्लबहरूमा तलब हुन्छ एनफाइले चाहिँ बोनस दिने होइन त्यो बोनस चाहिँ हामीले चाहिँ महिला र पुरुषले बराबर गरेको हो कुरो बुझ्नु भएन एनफाइले तलब दिँदैन जस्तै अब चाहिँ एक महिना अगाडि एउटा राष्ट्रिय टिममा परेको हुन्छ अर्को एक महिनापछि अर्को चेन्ज भइसकेको हुन्छ होइन जो राष्ट्रिय टिममा पर्छ त्यसले पाउने हो त्यो बोनस भनेको फेरि बोनस पनि मासिक हिसाबले मासिक हिसाबले 18,000 फेरि बोनस मात्रै होइन हामीले चाहिँ तपाईँको चाहिँ ट्रेनिङ एलाउन्सहरू पनि दिन्छौँ अब त्यसलाई पनि जोड्नु पऱ्यो नि त्यसपछि विदेश जाँदाखेरि ट्राभल एलाउन्स हुन्छ होइन नपुग होला अपुग होला तर हामीले आफ्नो घाँटी हेरेर दिने होइन दिन्छु भनेर तपाईँको 1,00,000 घोषणा गरेर भएन नि होइन अब हामीले यहाँ घोषणा गरेको हामीले खेलाडीहरूलाई पुरस्कार धेरै घोषणा गऱ्यौँ तर हामीले जुन प्लानिङमा हिँड्यौँ त्यो सक्सेस भएन किन भन्नुहोस् न हामीले वर्ल्ड कप क्वालिफाइङको 3 म्याचेस नेपालमा गरेर त्यसबाट उठेको रेभेन्यूको आधारमा चाहिँ हामीले पुरस्कार बाँध्ने भन्ने हाम्रो योजना थियो त्यो योजना सफल भएको भए अहिले हामी बोनसमा अझ पनि वृद्धि गर्न सक्थ्यौँ कि क्लबहरूको अनुदानमा वृद्धि गर्न सक्थ्यौँ कि जिल्लाहरूको अनुदानमा अझै वृद्धि गर्न सक्थ्यौँ कि मैले अघि नै भने नि अनुदान हामीले चाहिँ कसैले घाँटी हेरेर मात्र निल्ने जस्तो मलाई लाग्छ कि आफूसँग हुँदै नभएको चिज भन्नु चाहिँ हुँदैन तर हामीले त्यो जुन अहिले खेलाडीहरूको जुन बाँकी भएको पुरस्कारहरू बिस्तारै हामीले वितरण गर्दैछौँ हामीसँग सञ्चित रकमहरू इन्कम भएको पैसाहरू त्यसबाट हामी गर्दैछौँ त्यसले गर्दाखेरि अहिले यो कोभिडले गर्दाखेरि हामीले धेरै गाह्रोहरू भइरहेछ टुर्नामेन्ट गर्न सकेन फ्रेन्डली म्याच आयोजना गऱ्यो कि तपाईँको चाहिँ कोभिड आइहाल्ने समस्या छ नि त जति हामीले सोचेको थियो त्यति पैसा त इन्कम गर्न सकेन नि होइन महिला फ्रेन्डली गर्ने भन्यो फेरि कोभिडको कारणले अरू देशको टिमहरू आउनु नसक्ने देशै पछि चाहिँ तपाईँको चाहिँ त्यहाँ गर्ने प्रोटोकलहरू थियो क्वारेन्टाइन बस्नेदेखि लिएर फेरि हामी जाँदाखेरि क्वारेन्टाइन बस्नुपर्ने धेरै कुराहरूको चाहिँ बाधा थियो त्यसले पनि त्यही पनि हामी नेपाली फुटबललाई चाहिँ अलिकति जीवित राख्न चाहिँ सफल भएको चाहिँ मैले चाहिँ त्यो कुरामा चाहिँ म गौरव गर्छु बोनसको कुरा बढाउने अथवा अब केही कतैबाट प्रतियोगिताहरूको आयोजना गरेर अन्तर्राष्ट्रिय प्रतियोगिता तपाईँहरूले गरिराख्नु भएको छ होइन त्योबाट आम्दानी भएको हिसाबले यता राखेर खेलाडीहरूलाई अहिले हामीसँग खेलाडीहरूको चाहिँ बोनसको लागि पनि हामीसँग चाहिँ पर्मानेन्ट सोर्स छैन त्यसले गर्दाखेरि अहिले हामीले एएफसीसँग चाहिँ कुरा गरिरहेको छौँ एएफसीले चाहिँ 1,97,000 डलर चाहिँ हामीलाई चाहिँ स्याङ्सन गरेको छ अहिले हामीले एनफाको जुन खाली भएको जग्गामा चाहिँ हामीले 2.5 तलाको चाहिँ हामी एउटा खेलाडीको लागि हामी बनाउँदैछौँ पहिलो तलामा हामी त्यहाँ सोभिनियर सप फर्स्ट फ्लोरमा ब्याङ्क हुन्छ कि अब त्यस्तै हामी चाहिँ भाडामा दिन्छौँ र त्यसमा माथिल्लो तलमा रेस्टुरेन्ट राख्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा त्यहाँ बिल्डिङ बनाउँदैछौँ अहिले त्यो चाहिँ खेलाडीहरूको चाहिँ वृद्धि विकासको लागि हामी त्यहाँबाट उठेको सबै पैसाहरू खेलाडीको तलबको अथवा बोनसको लागि चाहिँ हामी चाहिँ दिने अब हामीले इन्कम सोर्सहरू चाहिँ जेनेरेट गर्नुपर्छ फिफा र एएफसीको चाहिँ लिमिटेड बजेट हुन्छ त्यसमा हामीले चाहिँ चलायो भने कहिले पनि फुटबलको विकास गर्न सक्दैन तपाईँले यसो हेर्दै जानुहोस् हामीले अहिले रेफ्री मात्र कोर्स गरेर हामीले पहिलो वर्ष हामीले पहिलो र दोस्रो वर्ष करिब 14,00,000 रुपियाँ आम्दानी गऱ्यौँ रेफ्री कोर्स मात्र गरेन तपाईँ कोचिङ कोर्स गरेर 27,00,000 रुपियाँ हामीले आम्दानी गऱ्यौँ त्यो सुरुवात गरेका छौँ हाम्रो आफ्नो पनि आम्दानी हुनुपर्छ भनेर हामी त्यो कामहरू सुरु गरेका छौँ त्यसले गर्दाखेरि अब धेरै कुराहरू नयाँ नयाँ गर्न खोजिरहेछौँ
त्यसले चाहिँ सफल पनि भएको छ, धेरै चीज चाहिँ सफल पनि भएको छ. तर जबसम्म सस्टेनेबल हुन सक्दैन तबसम्म नेपाली फुटबल अगाडि बढ्न सक्दैन. क्लबमा पनि सस्टेनेबल हुनुपर्छ, एन्फामा पनि सस्टेनेबल हुनुपर्छ. सुरुवातको फेज भनेको सस्टेनेबलै हुनुपर्छ. जबसम्म सस्टेनेबल हुँदैन तबसम्म व्यावसायिकता सुरु हुँदैन. त्यसले गर्दाखेरि फुटबल सङ्घ के हो भन्दाखेरि एउटा नेपाली फुटबलको विकासको ब्रिजिङ गर्ने एउटा संस्थाको रूपमा हामीले अगाडि बढाइरहेछौँ. त्यसले गर्दाखेरि अब धेरै सोचहरू, धेरै प्लानिङहरू अझै पनि हामी चाहिँ कार्यान्वयन गर्ने फेजमा छौँ. पोखरामा एउटा मल्टिपर्पज ट्रेनिङ सेन्टर बनाउँदैछौँ. त्यो मल्टिपर्पज ट्रेनिङ सेन्टर किन भन्दाखेरि हामी अब धेरैभन्दा धेरै एकाडेमी खोल्छौँ. त्यहाँको एकाडेमीको खेलाडीहरू एसेम्बल गर्नको लागि विन्टर समर भ्याकेसन हुन्छ कि विन्टर भ्याकेसन हुन्छ. त्यो पोखराको मल्टिपर्पज ट्रेनिङ सेन्टर भनेको तिनवटा नेचुरल पिच हुन्छ, दुईवटा आर्टिफिसियल पिच हुन्छ, दुईवटा सकर बिचको पिच हुन्छ, दुईवटा फुटसलको पिच हुन्छ. करिब 120 जना बस्न सक्ने क्षमताको चाहिँ होस्टेल क्वार्टर हुन्छ. त्यसपछि गएर अफिसियलहरूको क्वार्टर छुट्टै हुन्छ. त्यहाँ स्विमिङ पुल हुन्छ, त्यहाँ चाहिँ क्याफेटेरिया हुन्छ, त्यसपछि रिहाब सेन्टर हुन्छ. यसमा चाहिँ हामी सबै फुटबलको सम्पूर्ण चिज त्यहाँ हुन्छ. जस्तै खेलाडीहरू रिहाब गर्नुपर्ने कहाँ जाने भने अब हामी त्यहाँ पठाउने. अब रेफ्रीहरूको ट्रेनिङ गर्नुपऱ्यो भने कहाँ जाने, त्यहाँ जाने. कोचहरूको ट्रेनिङ गर्नुपऱ्यो भने कहाँ जाने, त्यहाँ जाने. म्यानेजर्सहरूको ट्रेनिङ गर्नुपऱ्यो भने कहाँ जाने, नेसनल टिमको ट्रेनिङ गर्नुपऱ्यो भने कहाँ जाने, त्यहीँ जाने. त्यसैले यो मल्टिपर्पजको चाहिँ एउटा चाहिँ हामीले टेक्निकल सेन्टर चाहिँ हामीले बनाउँदैछौँ. त्यसमा फुटसल जोडिन्छ कि नै? फुटसल पनि सेन्टरमा, फुटसल पनि छ दुईवटा. फुटसलको भर्खर पनि चर्चामा आयो. फुटसलको दुईवटा पिच छ त्यहाँ, आर्टिफिसियल फुटसलको दुईवटा, आर्टिफिसियल पिच दुईवटा. त्यसै बिच सकर अब चाहिँ बालुवामै खेल्ने फुटबल, त्यसको पनि हामी सुरुवात गर्दैछौँ. त्यसले गर्दाखेरि त्यो चाहिँ होलिस्टिक पार्टमा चाहिँ हामी जस्तै अहिले हामीले कटारमा खेलाडीहरू धेरै घाइते हुन्छ, तर खेलाडी सबैले कटारमा पठाउन सकिँदैन, होइन. कन्ट्याक्टमै एकजना दुईजनाभन्दा बढी पठाउन सकेन एभ्री इयर, होइन. यसपालि हामीले बढी पठायौँ, तर हाम्रो चाहिँ अरू टपिक्सको अनुदान कटाएर पठाएको, होइन. त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पठाउन सकेन. अब रिहाब सेन्टर बनाउनुपर्छ. सबैभन्दा जस्तै उपचार गर्न अपरेसन गर्न सजिलो छ, तर त्यसलाई चाहिँ रिहाब गर्न चाहिँ धेरै लामो समय लाग्छ. त्यसको लागि चाहिँ हामीले अहिले हामीले फुटबल सङ्घमा पनि एउटा रिहाब सेन्टर बनाउँदैछौँ, होइन. अब त्यहाँ पोखरामा बन्यो भने त्यो रिहाब सेन्टर चाहिँ एकदमै आधुनिक हुन्छ. त्यसले गर्दाखेरि त्यो कामहरू पनि हामी गर्दैछौँ. तपाईँले हेर्नुहोस्, मेडिकल पार्टमा हामीले धेरै यसपालि धेरै कामहरू गऱ्यौँ. प्री मेडिकल एसेसमेन्ट गऱ्यौँ, खेलाडीहरूको सुरुमा इन्सुरेन्स गऱ्यौँ. इन्सुरेन्स क्लेम गर्नलाई चाहिँ गाह्रो भइसकेपछि हामीले इन्सुरेन्स गऱ्यौँ, तर क्यासलेस इन्सुरेन्स गऱ्यौँ. क्यासलेस इन्सुरेन्स भनेको के हो भन्दाखेरि हस्पिटलमा गएर उपचार गर्ने, उपचार गरेपछि हस्पिटलले नै त्यसको बिल क्लेम गर्ने सिस्टम हामीले डेभलप गऱ्यौँ. तपाईँले सुन्नुभएको छैन, कोही खेलाडीहरू हाम्रो चाहिँ तपाईँको चाहिँ दर्ता प्रक्रियामा भएको खेलाडीहरूको उपचारको विषयमा कहीँ कुराहरू उठेका छैन अहिलेसम्म, होइन. सबै खेलाडी त्यत्रो घाइते हुन्छ नि त खेल खेल्दाखेरि. प्री मेडिकल एसेसमेन्ट हामीले पहिलोपटक गङ्गालालसँग एग्रिमेन्ट गऱ्यौँ. प्री मेडिकल एसेसमेन्ट भनेको अहिले एबिसी डिभिजनले पनि गरेको छ. यसले कसरी खेलाडी दर्ता गर्दाखेरि पनि यो खेलाडीमा चाहिँ तिनवटा कुरा, मसल्स, हार्ट र हड्डी, अर्थोको पार्ट, यो तिनवटा चाहिँ तपाईँको चाहिँ फुल्ली तपाईँको चाहिँ डायग्नोसिस गर्ने, त्यसको चाहिँ डायग्नोसिस गरेर खेलाडीहरू अब त्यसबाट धेरै उपलब्धि भएको छ. राष्ट्रिय टिममा पनि खेलाडीहरू मुटुमा पाल परेको पनि देखेका छन्, होइन. हड्डी तपाईँको चाहिँ हड्डीमा चाहिँ समस्याहरू देखेको छन्, मसल्समा समस्याहरू देखेको छन्। त्यस्तो समस्या देखेको कारण क्लबको पैसा जोगियो. यदि त्यो क्लब चाहिँ त्यो खेलाडी चाहिँ क्लबमा दर्ता भएर खेल्नु सकेन भने त क्लबको त नाश भयो, पैसा नाश भयो. र खेलाडीले पनि के फाइदा भयो भन्दाखेरि, होइन, ट्रिटमेन्ट गर्नुभन्दा पहिले चाहिँ प्रिभेन्सन गर्नु पाइयो. हामीले प्रिभेन्सन त भयो नि, अथवा चाहिँ त्यसको उपचार पहिले नै गर्नु पाएँ नि, होइन. नेसनल टिममा एउटा महिला खेलाडीहरूको हामीले तुरुन्तै तपाईँको चाहिँ गङ्गालालमा चाहिँ उपचार गरेर अहिले खेल्न नसक्ने अवस्थामा आएको छ. त्यसले गर्दाखेरि युरोपमा जुन इरेक्सन घटना जस्तै हुनसक्थ्यो, होइन. मनिष ढाङ्गीको केसमा तपाईँको हाम्रो चाहिँ हामीले चाहिँ एक्सपर्टिजहरूले त एउटा बचायो त खेलाडीले त,
होइन त्यसले गर्दाखेरि विदेशी खेलाडीहरूले नेपाली खेल हामीले तपाईँको चाहिँ रङ्गशालाकोमा दुईवटा एम्बुलेन्स फुल अप्सनको एम्बुलेन्स राखेको छ फुल अप्सन अहिले तर मेडिकल पार्टमा हामीले धेरै कुराहरूमा चाहिँ हामीले खेलाडीहरूलाई बचाउने कामहरू खेलाडीहरूको चाहिँ सुरक्षाको लागि चाहिँ हामीले चाहिँ इन्सुरेन्स कभर गर्नेदेखि लिएर राष्ट्रिय खेलाडीहरूको चाहिँ उपचारमा हामीले गर्ने कामदेखि लिएर सबै कामहरू चाहिँ हामीले गरिरहेछौँ त्यसले गर्दाखेरि मेडिकल पार्टमा पनि हामीले धेरै कामहरू चाहिँ अगाडि बढिरहेछौँ र ट्रेनिङ कुराहरूमा पनि हामीले चाहिँ ट्रेनिङमा पनि हामीले चाहिँ अब चाहिँ आफ्नै फिलोसफी बनाइसकेपछि त्यसको पनि कोर्सहरू चाहिँ अब चाहिँ हामी धमाधम गर्दैछौँ अब यो भयो सबै कुरा गऱ्यौँ विकासको कुरा गऱ्यौँ एन्फाको चुनावको कुरा गऱ्यौँ सबै कुरा गऱ्यौँ अब छोटो समय छ तपाईँलाई चाहिँ अब म गर्नैपर्छ चाँडै गर्नुपर्छ यो काम चाहिँ मैले अब मेरो कार्यकालमा भन्ने केही छ एक दुई गरेर मलाई त्यस्तो हतार छैन मैले जति गर्न सक्छु म एक दिन बाँकी हुन्जेल पनि आफ्नो क्यालेन्डरको कामहरू गर्ने हतार गर्ने त्यो मेरो सोचाइ छैन जे जे कार्यक्रमहरू निर्णय भएको छ त्यसलाई कार्यान्वयन मात्र गर्ने हो नयाँ नयाँ कार्यक्रम गर्नुपर्ने जरुरी छैन अहिले किन भन्दाखेरि जति कार्यक्रम एनाउन्स भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ तर त्यसलाई पुरा भएको निर्वाचनमुखी कार्यक्रम गर्नुपर्ने जरुरी छैन छैन हस् धन्यवाद तपाईँले लामो हामीलाई समय दिनुभयो यति समय दिनुभयो आफ्नो निकै कार्यव्यस्तता हुनुहुन्छ चुनावी माहौल पनि चलिरहेछ एन्फामा धन्यवाद तपाईँलाई भूपेश भाइलाई पनि धन्यवाद रातोपाटीमा आज धेरै समयपछि फेरि यहाँ यो स्टुडियोमा आएर चाहिँ मेरो आफ्नो विचार राख्ने मौका मैले प्राप्त गरेँ त्यसको लागि धन्यवाद छ अब नेपाली फुटबलको विषयमा जुन कुरा मैले तपाईँको चाहिँ एकदम लोकप्रिय जुन अनलाइनबाट चाहिँ मैले आफ्नो कुराहरू राख्न पाएँ त्यसको लागि म रातोपाटी सम्पूर्ण परिवारलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै यो रातोपाटीको भविष्यमा अझै उत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ टुङ्गाउँछु धन्यवाद धन्यवाद दर्शकबिन आजको लागि खेलकुदको यो संवाद यति नै हामी अर्को विषयवस्तु अर्को साता अर्को नयाँ विषयवस्तु र नयाँ अतिथिसँगै उपस्थित हुनेछौँ नमस्कार नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्याराइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइले मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेदिक लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफैबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे भए पनि हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मुरी धन्यवाद छ आयुर्वेदिक दबाईले म भएको छ किन बाबु त म योपालि आम्ला नि भनेको थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनुभयो तर म त डाँडो काटेर आएँ डाँडो काटेर आएँ तर आयुर्वेदिक दबाईले म बचेँ Thank you.